सुरु गरौँ। फाइलमा गएँ, न्यू गरेँ, ब्ल्याङ्क HTML नन HTML5 र क्रिएट यति थोक गरेँ जे गरेका थियौँ। डेस्कटपमा गएँ, कुनै नाम दिएँ। अब के छ भन्दाखेरि टेबल HTML मा टेबलको कन्सेप्ट दिएको छ। टेबल भने चाहिँ रो र कलमको कम्बिनेसन हो। रो भने यस्तो, कलम भने यस्तो हुन्छ है। र फर्स्ट लेख्ने तरिका हुन्छ चाहिँ फर्स्ट हामीले माइन्ड मेकअप क्लियर गर्नुपर्ने हुन्छ कि हामीलाई कतिवटा रो चाहियो, कतिवटा कलम चाहियो भनेर। र त्यसको लागि जस्तै 2x2 को चाहिएको छ। फर्स्ट टेबल खोलौँ, टेबल इन गरेँ। अब यो भित्र पसेर टेबल रो TR टेबल रो पनि इन गरेँ। टेबल रो भित्र चाहिँ हाम्रो टेबल कलम हुन्छ। त्यो रो भित्र कतिवटा कलम राख्ने भनेर आफूले डिसाइड गर्नुपर्छ। हामीलाई दुईटा चाहिएको छ भने TC होइन TD टेबल डाटा भन्छौँ। जस्तै यहाँ गएर चाहिँ डाटा दिने हो क्या, त्यही भएर टेबल डाटा भने सिरियल नम्बर TD क्लोज। फेरि यही रोमा अर्को कलम चाहियो TD नेम गरेर इन गरेँ। अब यति कुरालाई मैले ब्राउजरमा गएर रिफ्रेस गरेँ। ब्राउजरमा खोल्छु, फाइल ओपन इन ब्राउजर, सिरियल नम्बर नेम। फेरि मलाई अर्को रो यहाँ चाहियो। अब यसलाई अलिकति देखाउनु पऱ्यो, बोर्डर जस्तो देखाउनु पऱ्यो, टेबल जस्तो देखाउनु पऱ्यो भनेपछि यहाँ गएर मैले बोर्डर 1 बोर्डर राखेँ। एउटा दुईवटा। फेरि मलाई अर्को यही रो, अब यहाँ गएर 1 र राम चाहियो। यो भने त सेकेन्ड रो हो नि त। यो भने यहाँ गइसकेपछि सेकेन्ड रो, यहाँ गएपछि थर्ड रो, यहाँ गएपछि फोर्थ रो है। अब त्यो रोमा जानु पर्दाखेरि चाहिँ यहाँ TR, यो TR क्लोज भएपछि TR फेरि खोलेँ, फेरि गएर इन गरेँ। अब यहाँ गएर चाहिँ मैले यो रो भित्र कतिवटा कलम चाहियो, दुईटा कलम। फर्स्ट स्टेपमा मलाई 1 चाहियो, सेकेन्ड स्टेपमा मलाई राम भनेर दिनु पर्यो। अब गएर रिफ्रेस गरौँ, 1 र राम। त्यस्तै अर्को रोमा चाहियो, यो रो क्लोज भएपछि TR टेबल रो इन गरेँ। त्यो भित्र कतिवटा कलम गर्ने त TD टेबल डाटा 2 TD क्लोज गरेँ। फेरि गएर TD गरेँ, सीता इन गरेँ। अब रिफ्रेस गरेर भोलि यसको विथ र हाइट बढाउनु पर्यो, टेबलको भनेपछि यहाँ माथि विथमा गएर बोर्डर टेबलको उसमा गएर यहाँ गएर मैले विथ कति राख्ने त ल 500। अब गएर रिफ्रेस गरौँ, टेबल ठुलो आयो। एकचोटि यस्तै खालको टेबल बनाएर मलाई देखाउनुहोस्। अब के छ भन्दाखेरि डिजाइन भ्यूमा जाउँ र यहाँ हेर्दा चाहिँ सजिलो हुन्छ क्या हामीले। भोलि मलाई अर्को फेरि रो थप्नु पर्यो भने म यो किबोर्डको ट्याब, जस्तै यहाँ अन्तिममा गएँ, सीतामा गएँ अनि ट्याब गरेँ, फेरि यहाँ गएँ ट्याब गरेँ, नयाँ आउँछ क्या। यसको गएर कोड हेर्दाखेरि चाहिँ यो NBSP भने चाहिँ एउटा स्पेसको लागि हो, हाले पनि हुन्छ। हजुर जस्तै यहाँसम्म इन भयो। अब मलाई फेरि बनाउनु पर्यो, डिजाइन भ्यूमा गएँ, अब ट्याब गर्छु, किबोर्डको ट्याब आउँछ 3 गरेर। हजुर यसमा छैन। अब केही गर्नु पर्यो, फेरि सजिलो भयो क्या यो। यति कुरा गरेँ। अब के गरिएछ भन्दाखेरि यो डबल लाइन आइरहेछ है।
अब सिंगल लाइन ल्याउनको लागि चाहिँ हामीले के गर्नु पर्यो नि, यहाँ गएर चाहिँ सेल स्पेसिङ र सेल प्याडिङ भनेर छ। सेल प्याडिङ हेरौँ, सेल प्याडिङमा मैले 50 राखेँ भनेपछि यहाँ गएर रिफ्रेस गर्छु, यहाँदेखिको यहाँसम्म ग्यापिङ 50, यहाँदेखिको यहाँसम्म 50, यहाँदेखिको यहाँसम्म 50, यहाँदेखिको यहाँसम्म। यहाँ किन 50 पुगेको छैन? यो टेक्सै त्यत्रो लामो छैन है, अगाडि 0 हुन्छ है, यो कुराहरू छ। त्यस्तै अर्को छ हाम्रो सेल स्पेसिङ। सेल स्पेसिङ, यो सेल स्पेसिङ भनेको चाहिँ यो फर्स्ट बोर्डर र सेकेन्ड बोर्डर कति ग्याप राख्ने। जस्तै मैले यहाँ गएर 50 गरिदिएँ, अब रिफ्रेस गर्छु, फर्स्ट बोर्डर र सेकेन्ड बोर्डर ग्याप आयो। होइन मलाई चाहिएको छैन, यसलाई पनि 0 गरिदिएँ र यसलाई पनि 0 गरिदिएँ। अब गएर रिफ्रेस गरौँ, हजुर हजुर सेल स्पेसिङ। ल यति कुरा गरिसकेपछि अब यो कुरा त अलिकति बोल्ड र बिचमा आउनु पर्यो क्या। यो भने त माथिको भने जस्तो हेडलाइन जस्तो भने जस्तो हुन्छ, त्यो अलिकति बोल्ड हुनु पर्यो र सेन्टरमा आउनु पर्ने हुन्छ। अब त्यो केसमा हामीले यसलाई टिडी नगरेर टेबल हेड टिएच टेबल हेड अब यति गरेर सेभ गरेर रिफ्रेस गर्छु, यो बोल्ड पनि आएको छ र सेन्टरमा पनि आएको छ। यसलाई पनि बोल्ड पनि गयो, सेन्टर पनि आयो। यो किन भन्दाखेरि टिएचले गरे, टेबल हेडले गरे हो। र मलाई अब यो रो र यो रो मर्ज गर्नु पर्यो, यो दुईटा रो मर्ज गर्नु, यो लाइन हटाउनु पर्यो भन्न खोजेँ मैले है। अब त्यो लाइन हटाउनको लागि त अब भनौँला यो लाइनै यही हटाइदिए भइगयो नि भनौँला, अनि यहाँ गएर लेखे भइगयो भनौँला। ल हेरौँ, यस्तो आयो नि त खाल्टो खुल्टो। त्यो नल्याउनको लागि के गर्नु पर्यो, यसलाई मैले हटाएँ, त्यसपछि यहाँ गएँ कल स्पान, कतिलाई मर्ज गरे, दुईटालाई मर्ज गरेर एउटा बनाएको हो नि त, त्यसैले दुईटा। अब रिफ्रेस गरौँ, लाइन आयो त आएन नि, यो र यो मर्ज भएर एउटा बन्यो। त्यस्तै हेडको गर्नुहोस् र मर्ज गरेर देखाउनुहोस्। अब यति कुरा त गरियो। अब के मानिया छ भन्दाखेरि हाम्रो HTML5 मा आइसकेपछि चाहिँ स्ट्यान्डर्ड के मानिया छ भन्दाखेरि यहाँ माथि गएर चाहिँ यो भयो हाम्रो हेड सेक्सन। त्यसैले के गरौँ भन्दाखेरि टी हेड टेबल हेड भनेर डिफाइन गरियो। आउटपुट केही चेन्जेस छैन, टी हेड इन गरे, आउटपुट केही चेन्जेस छैन। त्यस्तै अब यो तलको पार्ट भने चाहिँ हाम्रो टी बडी पार्ट कहाँसम्म त, अब मेबी फुल होला हाफ होला, आफ्नो डिजाइन हुन्छ। त्यस्तै टी फुटर भनेर पनि छ। आउटपुट केही पनि चेन्जेस आउँदैन, तर राख्दा राम्रो भनेर गरिएको छ है। अब टी फुटर, अब यो भने चाहिँ हाम्रो लगभग 7-8 अलि 17 वर्ष अगाडिको साइटहरू चाहिँ एउटा टेबल बेसमै बन्थ्यो, यही टेबल बेसमै एउटा साइट कम्प्लिट हुन्थ्यो। तर त्यसपछि पछि आएर चाहिँ हाम्रो अब सिएसएस आयो, सिएसएसमा गर्न थाल्यो, त्यसपछि डिभिजन कन्सेप्ट आयो, डिभिजनबाट गर्न थाल्यौँ। अब धेरै चेन्जेसहरू छ। पहिले चाहिँ एउटा यही टेबल बेसमा बनाइन्थ्यो। अब जस्तै यो टेबलमा चाहिँ मलाई कलर हाल्नु पर्यो। अब त्यो कलर हाल्नको लागि चाहिँ यही भित्र पसेर यहाँ गएर बिजी ब्याकग्राउन्ड, कुन चाहिँ कलर, यो कलर। अब गएर रिफ्रेस गरौँ। त्यस्तै अब मलाई के गर्नु पर्यो, यो इन्डिभिजुअल यसको चाहिँ अर्कै गर्नु पर्यो, यो रोको चाहिँ अर्कै गर्नु पर्यो। भनेपछि यो रो भने यो यहाँ गएँ बिजी कलर, कस्तो अर्कै कलर,
रिफ्रेस गरौँ, यो अर्कै कलर भयो। त्यस्तै मलाई यो बोर्डर चाहिँ हटाउनु पर्यो भने यहाँ माथि मैले बोर्डर गरेको छु, यसलाई 0 गरिदिउँ। होइन मलाई हालेर पनि अर्कै कलर चाहियो भनेपछि यहाँ गएँ बोर्डर कलर कस्तो राख्ने त, होइन त्यस्तै यो रो अर्कै उसमा चाहियो, अर्कै कलरमा चाहियो भनेपछि कुन रोमा जाने अनि यहाँ गएर बिजी कलर कस्तो दिने त, यो दिए छुट्टै कलरहरू आयो है। यसरी हामीले गर्न सक्छौँ। एकचोटि 2-3वटा कलर हालेर हेर्नुहोस् त। यदि कुरा गरेँ अब के चाहियो भन्दा फेरि मलाई एउटा रो थप्नु पर्यो, यहाँ एउटा फेरि कलम थप्नु पर्यो, यो सिरियल नम्बर र नेमको बिचमा थप्नु पर्यो। अब फेरि 1 by 1 सबैलाई गर्नु पर्यो नि त है। अब त्यो केस नगर्नको लागि चाहिँ यहाँ डिजाइन भ्यूमा गएँ, राइट माउस क्लिक गरेँ, यहाँ नेममा गएर राइट माउस क्लिक गरेँ, टेबलमा गएँ। अब यहाँ गएर के इन्सर्ट रो गर्नु छ कि कलम गर्नु छ कि के गर्नुपर्ने छ। जस्तै मलाई कलम चाहियो, जस्तै यहाँ रोल नम्बर यहाँ 101 102 103 यहाँ गरेर रिफ्रेस गर्नु है। अब यो एउटा के सजिलो छ भन्दाखेरि भोलि मलाई फेरि हाइट बढाउनु पर्यो भनेपछि यहाँ गएर मैले यो सिलेक्ट गरेर चाहिँ यसको यिनीहरूको हाइट विथ सबै बढाउन मिल्छ क्या। सिरियल नम्बर किन यत्रो ठुलो चाहियो र सानो चाहियो, रोल नम्बर यत्रो किन ठुलो चाहियो सानो चाहियो, नेम ठुलो राखिदिएँ, यसलाई सेभ गरेँ। अब अहिले त इक्वल आइरहेछ नि, रिफ्रेस गरौँ, सानो सानो यो ठुलो। अब यसको चाहिँ कोड गरेर हेर्दाखेरि चाहिँ हामीले के हुन्छ भन्दा टिआरमा गएर यो यसमा गएर टिएचमा गएर चाहिँ हाम्रो विथ डिफाइन गरिन्छ। यो केही हालिया छैन भने पिक्सलको फर्ममा हुन्छ है, पिएक्सको न कि पर्सेन्टेजको है। यसरी एउटा टेबल बनाइन्छ। होइन यो टेबल मलाई चाहिएन, अलि लामो डाटा छ, निकै लामो डाटा छ भने मैले सबै हटाएँ, मलाई 16 by 16 को चाहियो। अब कहाँ त्यत्रो बनाएर साध्य हुन्छ है। त्यही भएर चाहिँ इन्सर्टमा जाने, टेबलमा जाने, कतिवटा रो चाहियो 16, कतिवटा कलम चाहियो 16, टेबलको विथ केमा राख्ने, पिक्सलमा राख्ने कि पर्सेन्टेजमा राख्ने, पिक्सलमा राख्ने 700, बोर्डर राख्ने कि नराख्ने, राख्ने भएर 1, प्याडिङ राख्ने कि नराख्ने, सेल स्पेसिङ राख्ने कि नराख्ने, डिफल्ट एउटा अनि ओके। डिजाइन भ्यूमा हेरौँ, अघि मैले गरेको थिएँ यो र यो मर्ज गर्नु पर्यो, सेलेक्ट गरेँ, राइट माउस क्लिक गरेँ, टेबलमा गएँ, मर्ज सेल मर्ज भयो। यसलाई र यसलाई मर्ज गर्नु पर्यो, राइट माउस क्लिक गरेँ, यो चाहिँ रो स्पान भन्ने हुन्छ। यसको कोड गरेर हेऱ्यो भने रो स्पान, तलको कलम गर्नु भने कलम स्पान, रो गर्नुपर्ने रो स्पान है। त्यो केसहरू छ। अब यसरी चाहिँ अलिकति 2-3 वर्ष भइसकेपछि मात्रै काम गर्ने। यसरी अब नगर्ने, आफै अब हामी कोड गर्न आएको हो, कोड सिकौँ न त। त्यो त कपी पेस्ट त जसले पनि केटाकेटीले गरिहाल्छ। हामीले त्यो अब वेब पेज डिजाइन गर्दा नि छ। हजुर वेब पेज नै डिजाइन गर्दा नि यसरी गरिदियो भने थाहा पाउँछ पाउन। कसले उसले यसरी के कसले थाहा पाउने? यो कोड त कोडै हो नि सबै, कसरी थाहा पाउने? अनि पछि अब हामी कुनै केसमा टेबल म गर्दाखेरि म जहिले यसरी गर्छु, इन्सर्ट गरेर गर्छु, किन कोड मैले लेखेको कोड र उसले लेखेको कोड एउटै त छ नि, केही चेन्जेसै छैन नि त्यसमा, थाहा पाउँदैन। अलिकति प्रो भएपछि त अनलक हुनुपर्ने नै हो। त्यो कुरा हो।
अब टेबल अब सिएसएसमा गइसकेपछि फेरि टेबलको कसरी विथ हाइट बढाउने सिएसएसबाट गरौँला। अब आउँ इमेज तान्नको लागि। इमेज तान्नको लागि हाम्रो ट्याग छ एचटिएमएलले दिएको आइएमजी इमेज। यसको सोर्सेस कुन हो? सोर्सेस भने चाहिँ कहाँबाट तान्ने हामीले। अब ड्रिमवेयर हुने बित्तिकै एउटा के सजिलो छ भन्दा इन्टर गरौँ, ब्राउज अप्सन आउँछ। यो ब्राउज अप्सन भने चाहिँ के भन्दा जस्तै मेरो डेस्कटपमा मैले यो फाइल पनि डेस्कटपमै सेभ गरेको छु, यहाँ डेस्कटपको एनएन भन्नेमा। त्यस्तै यो डेस्कटपमै मैले ब्याङ्किङ खबरभित्र एउटा कुनै इमेज छ, ल यो इमेज के भयो, ब्याङ्किङ खबर भन्ने फोल्डरभित्र इमेज भन्ने फोल्डरभित्र फाइल नेम यो, त्यसको एक्सटेन्सन यो, त्यो हाल्नु पऱ्यो। यदि मैले यो सबलाइन वा अरूबाट गर्नु पर्दाखेरि चाहिँ यो म्यानुअली मैले आफैले टाइप गर्नु पर्थ्यो। अनि यहाँ गएर मैले क्लोज रिनेम गरेर आफै लेख्नु पर्यो कि रिनेम गरेर आफै लेख्नु पऱ्यो। अब गएर रिफ्रेस गरौँ। अब यो इमेजको एट्रिब्युट भने चाहिँ यसको विथ हाइट कति राख्ने। भोलि इनकेस यो इमेज लोड भएन, कसैले डिलिट गरिदियो, छैन यो नामको इमेजै छैन, यस्तो आयो, क्र्याक भएको जस्तो क्या, खतम, क्र्यास भएको जस्तो। यस्तो क्लाइन्टलाई देखाउनु हुँदैन, रिसाउँछन् है। त्यही भएर यस्तो कुरा नगर्नु पर्दाखेरि चाहिँ अल्ट गरेर गर्नुपर्छ, अल्टरनेटिभ हो क्या यो। त्यो लोड नभएको खण्डमा यो एउटा टेक्स्ट भन्ने लोड हुन्छ क्या। यहाँ तिमीले एबिसिडी दियो अरे एबिसिडी त्यहाँ लोड हुन्छ। अब गएर रिफ्रेस गर। यदि इमेज आयो, इनकेस इमेज आयो भने इमेज लोड भयो। यो चाहिँ कस्तो भन्दाखेरि जुन यदि तिम्रो क्र्यास भएछ, साइट छैन भनेपछि यो क्र्यासको आइकन देखाउँदैन, यो टेक्स्ट चाहिँ देखाइदिन्छ। अल्टमा जे राखेको छ त्यही। र सर्च इन्जिनको लागि चाहिँ यो राम्रो हो। त्यस्तै अब यहाँ गएर गर्दाखेरि यहाँ गएर टाइटल दिए, त्यहाँ अर्डमै चाहिँ अर्को इमेज राख्नु हुँदैन। त्यो एउटा टेक्स्ट लाइन हो। यहाँ गएर मैले ल दिस इज लोगो भनेर गरेँ। अब गएर रिफ्रेस गरौँ। यो लोड भयो। अनि जब माउस यहाँ राख्छु नि, अनि दिस इज लोगो भनेर आयो क्या, क्याप्सन सरको। यो राख्नु पनि सर्च इन्जिनको लागि एकदम राम्रो हो, यो टाइटल र अल्ट। र यति कुरा त बेसिक एचटिएमएलमा पायौँ। अब HTML5 आइसकेपछि चाहिँ फिगर भनेर एउटा ट्याग निकालिदिएको छ उसले। यदि यस्तो इमेज गर्छस् भने चाहिँ यहाँ अगाडि गएर चाहिँ फिगर भने डायग्राम इमेज, त्यस्तोलाई फिगर गरेर क्लोज गरेँ। यहाँ गएर रिफ्रेस गर्छु। हल्का अलिकति एलाइनमेन्ट सर्छ क्या, अरू जस्ताको त्यस्तै, केही चेन्जेस छैन। तर राम्रो चाहिँ अब यसलाई मानिन्छ, किनभने HTML5 मा चाहिँ अब यसलाई प्राथमिकता राम्रो दियो गरिएको छ। इमेज छन् जस्तै हामीले साइन्स बुकमा फिगर भनेर तल लेख्थ्यौँ नि, त्यस्तै कुरा हो क्या यो। त्यस्तै अब यहाँ मलाई एउटा दिस इज राम भनेर लेख्नु पऱ्यो, यो रामको हात भनेर लेख्नु पऱ्यो भनेपछि यहाँ एउटा प्याराग्राफ गरेँ, दिस इज राम। यहाँ रिफ्रेस गरेँ। अब यो यसकै क्याप्सन हो भने यसरी नलेख्नुहोस् भन्छ उसले के गर्छ, फिगर क्याप्सन भनेर ट्यागै दिएको छ। अनि गएर क्लोज गरेँ, फिगर क्याप्सन क्लोज गरेँ। आउटपुट एउटै हो, केही चेन्जेस छ त रिफ्रेस गर्दा, तर राम्रो मानियो। फेरि यही प्याराग्राफ गर्दा पनि हुन्छ, कसैले गल्ती चाहिँ भन्दैन तिमीलाई। तिमीले अघि मैले प्याराग्राफ गरेँ, आउटपुट सेम आयो, अहिले मैले गरेँ त्यो पनि सेम आयो। अब मलाई यसको हाइट र विथ घटाउनु पऱ्यो, एट्रिब्युटहरू चेन्ज गर्नु पऱ्यो है। त्यो एट्रिब्युट चेन्ज गर्नको लागि चाहिँ यहाँ पछाडि गएर मैले विथ। अब ड्रिमवेयरले चाहिँ एउटा के सजिलो दिएको छ भने यसको ओरिजिनल कति छ, 310 रहेछ। मलाई थोरै चाहियो 210 मात्रै। PX हाले पनि हुन्छ, नहाले पनि हुन्छ।
सानो आयो। अझ मलाई हाइट पनि आफ्नै रेसियो अनुसार चाहियो। अहिले त उसले आफ्नै रेसियोमा दिएको छ हाइट 100 अब झन् सानो आउँछ 80 हाल्नु, अब 50 हाल्नु है। यो त मेरो कम्प्युटरमा भएको इमेज भयो। अब के हुन्छ त हामीले वेब पेज बनाउँदाखेरि मैले यो फाइल बनाएँ, अपलोड गरेँ, होस्टिङ गरेँ, फाइल अपलोड हुँदैन, यो इमेजै देखाउँदैन। यदि कतिखेर देखाउँछ भने ब्याङ्किङ भन्ने मैले अपलोड गर्नु पर्यो, त्यो भित्र इमेज त्यो पनि अपलोड गर्नु पर्यो, अनि आयो मेन पार्ट यो। त्यसैले पछि म सिकाउँछु, त्यो चाहिँ पछिको स्टेजको कुरा हो। कुनै एउटा प्रोजेक्ट गर्नु पर्दा फोल्डर बनाउने, त्यो भित्र अनि सबै थोक राख्ने क्या। तपाईँको ई ड्राइभ सी ड्राइभमा भए पनि त्यसमै कपी फेरि तानेर ल्याएर हाल्नुपर्ने हुन्छ र त्यही फाइल सबै अपलोड गर्ने हो क्या। पछि डी ड्राइभको भनेर तपाईँको बुझ्दैन सर्भरले, तर त्यही ड्राइभको भनेर बुझ्छ, त्यो फोल्डरको भनेर बुझ्छ। त्यही भएर त्यो फोल्डरमा बनाउनु पर्ने हुन्छ। त्यो पछि हजुर ल यति कुरा गरियो। अब मलाई लाइभ तान्नु पर्यो, जस्तै यो ब्याङ्किङ खबरको यो लोगो तान्नु पर्यो। राइट माउस क्लिक गरेँ, यो इमेज यो तान्नु पर्यो। यसको यो युआरएल कपी, यो सोर्सेसमा गएँ अनि पेस्ट गरेँ। अब रिफ्रेस गरेँ। तर यसको लागि के हुनु पर्यो? नेट हुनु पर्यो। नेट अफ भयो भने यो आउँदैन। नेट अफ भयो मानौँ, अब के लोड हुन्छ भन त? हुन्छ होइन, अगाडिको होइन। अब के लोड हुन्छ? अब यो लोड हुन्छ। अब लोगो भने एउटा टेक्स्ट आउँछ, रिफ्रेस गर। नेट आउने बित्तिकै त्यो लोगो पनि हट्यो, इमेज आइदियो। क्याप्सन त आइहाल्छ नि, इमेज चाहिँ नआएको। इमेज जुन फाइन भएन। एकचोटि इमेजको गर त। अगाडि बढौँ। अब के छ भन्दाखेरि मैले यहाँ होम भनेर गरेँ, वा यहाँ गुगल भनेर गरेँ, त्यस्तै यहाँ फेसबुक, अर्को ट्विटर। अब यसलाई ब्राउजरमा हेर्छु, यस्तो आयो। गुगललाई क्लिक गर्दाखेरि चाहिँ गुगल पेज खुल्ने बनाउनु पर्यो। फेसबुकलाई क्लिक गर्दा फेसबुक, ट्विटरलाई क्लिक गर्दा ट्विटर। अब त्यस्तो लिङ्क गर्नको लागि चाहिँ अब हाम्रो हाइपर टेक्स्ट भन्ने के छ, कारण नै त्यही हो। मेन भने यसै कामलाई देखाएको छ, कतै लिङ्क गर्दाखेरि कुनै साइट खोल्ने हुनु पर्यो। त्यसको लागि एङ्कर चाहियो। एङ्करको लागि ए भनेर छ, ए एङ्कर। त्यसपछि एचआरइएफ हाइपर लिङ्क। कुन साइट खोल्ने त? यो गुगललाई क्लिक गर्दा कुन साइट खोल्ने त भनेपछि एचटीटीपी। यो हालेन भने खुल्दैन। जस्तै यहाँ गएर google.com खोल्यो। अब यहाँ गएर क्लोजिङ सेभ गर्यो, रिफ्रेस गर्नु। अब बाई डिफल्ट अन्डरलाइन र यो निलो कलर आउँछ एङ्कर हाल्ने बित्तिकै। त्यसलाई अब हटाउनको लागि सिएसएसबाट गर्नुपर्ने हुन्छ, यसबाट केही पनि गर्न पाइँदैन। यहाँ क्लिक गरेँ, यहाँ क्लिक गर्ने बित्तिकै यहाँ तल google.com भनेर आएको छ, क्लिक गरेँ, खुल्यो त google.com। यसले के मान्यो? डेस्कटपकै फोल्डर मान्यो, फाइल जस्तो मान्यो क्या। हो त्यो किन मान्यो भन्दाखेरि यहाँ हामीले एचटीटीपी हालेका छैनौँ। यो हाल्नुपर्छ अनि बल्ल नेटमा सर्च गर्छ। क्लिक गरेँ, नेट खुल्यो भनेपछि एचटीटीपी हाल्नुपर्ने रहेछ। डब्लुडब्लु हाल्दा नहाल्दा केही मतलब छैन, तर एचटीटीपी हाल्नु पर्यो। मैले के भनेको थिएँ, गुगललाई पेज क्लिक गर्दा मात्रै खुल्ने हुनु पर्यो,
तर यहाँ त सबैलाई क्लिक गर्दा खुल्ने भइरहेछ। फेसबुकलाई क्लिक गर्दा पनि गुगलै खुलिरहेछ। एक क्लोज गर्नु पर्यो हो, यो एङ्कर ट्याग क्लोज गर्नु पर्यो। कहाँ गएर, कहाँसम्म चाहियो हामीलाई? गुगलसम्म। भनेपछि यहाँ गएर क्लोज गरेँ। यो क्लोजिङ ट्याग यसको क्लोजिङ ट्याग हो, यो क्लोजिङ ट्याग यसको क्लोजिङ ट्याग हो है। सेभ गरेँ। अब गरेर रिफ्रेस गर्छु। अब यो अन्डरलाइन छैन, यो मात्रै छ। यहाँ क्लिक गर्दा google.com भनेर देखाइरहेछ तल। त्यस्तै यहाँ क्लिक गर्दा फेसबुक खुल्ने हुनु पर्यो। गएँ AHREF फेरि http facebook.com गरेर क्लोज गरेँ। त्यसै ट्विटरको लागि पनि त्यही हुनु पर्यो। हजुर, सेपरेट बनाउनु पर्यो। यति गरेर रिफ्रेस गरेको छु। अब के गरेँ भन्दा गुगल क्लिक गरेँ अनि सर्च गर्न थालेँ। खै त मेरो साइट, हामीले बनाएको साइट खै त? यो त अरूकै साइट प्रमोसन गरे जस्तो भयो नि त, होइन र? हाम्रो साइट खै त? अब जानु पर्यो ब्याक गरेर है। यस्तो गर्नु हुँदैन। यस्तो नगर्नको लागि चाहिँ हाम्रो टार्गेट छ। यहाँ गएर टार्गेट हाम्रो साइट पनि खोल्ने, अर्को नयाँ साइट पनि खोलिदिने। यसमा चाहिँ टार्गेटमा चाहिँ अन्डरस्कोर ब्ल्याङ्क। यो ब्ल्याङ्कको भने चाहिँ के हो भन्दाखेरि हाम्रो साइट पनि यहाँ बसिरहेको हुन्छ, नेक्स्ट ट्याबमा चाहिँ अर्को साइट खुल्ने काम गरिदिन्छ। जस्तै यहाँ गएर क्लिक गरेँ, हाम्रो साइट पनि यहाँ छ, गुगल पेज पनि यहाँ खुल्यो। अब हाम्रो साइट त छ नि त, यसलाई काम छैन भने क्लोज गर्छ, हाम्रो साइट खोलिहाल्छ नि है। त्यो हुन्छ। त्यही भएर एक्सटर्नल गर्नु छ भने चाहिँ टार्गेट हालेकै राम्रो हो। जस्तै यो किन हालिन्छ भन्दाखेरि यदि जस्तै अघिकै मैले देखाएँ, यदि यसले यो प्रभु ब्याङ्कमा छुट्टै लिङ्क नहाल्या भए यो ब्याङ्किङ खबर त सायद कसैले हेर्दै हेर्दैन। यहाँ क्लिक गर्थे जान्थे प्रभु ब्याङ्कमा, खै त ब्याङ्किङ खबर छैन। त्यस्तै यो न्युज साइट फेरि यो यहीँ छ, अर्को खुल्यो, सबै टार्गेटमा ब्ल्याङ्क हालेकै छ। यो टार्गेट ब्ल्याङ्कै युज गरिरहेछ। एकचोटि एङ्करको पनि गरेर देखाऊ।